शेरबहादुर देउवाको पनि पुतला जलाउनु पर्यो। शेरबहादुर देउवाकै निर्देशनमा नेविसङ्घका कार्यकर्ताहरू सडकमा छन् आज राष्ट्रपतिको पुतला जलाउँछन्। यही हो बुझ्ने? प्रष्ट छ। भन्दा राम्रो त्यही हुन्छ। प्रमाणीकरण नगर्नु नै राम्रो, नगर्नु नै राम्रो। संसदले के लछार्छ अब? उहाँलाई महाभियोग लगाउन सक्ने अवस्था छैन। संसदको आयु पनि सकिन लाग्यो। राष्ट्रपति यस्ता भुसुना राष्ट्रपतिलाई हामीले टेर्ने। जब संविधानले दिएको अधिकार प्रयोग गरेर राष्ट्रपतिले सम्मानजनक तरिकाले संसदमा पठाइसकेको विधेयकलाई संविधानकै उल्लङ्घन हुने गरी जस्ताको तस्तै फिर्ता पठाइन्छ भने राष्ट्रपतिले पनि तिमीले संविधानलाई मिचेर अगाडि बढ्न मिल्ने, मैले चाहिँ संविधानको अक्षरशः पालना गर्नै पर्ने भन्ने भावना पनि जाग्न सक्छ। तपाईहरूले गरेको गल्तीको कारण के यो देशले सजाय भोग्न पर्ने, नेपालका जनताले सजाय भोग्न पर्ने, यो देशको अस्तित्व नै समाप्त गर्नुपर्ने तपाईँहरूको संवैधानिक त्रुटिबाट तपाईँहरूले संविधान सभाबाट संविधान बनाउनु भयो। त्यो संविधान त्रुटिपूर्ण संविधान किन बनाउनु भयो तपाईँहरूले? तपाईँहरू अपराधी हुनुहुन्न, तपाईँहरू राष्ट्रघाती हुनुहुन्न, तपाईँहरू भ्रष्ट हुनुहुन्न। यो संविधान बनाउँदाखेरि राष्ट्रिय हितमा तपाईँहरूले सोच्नु भएन भन्ने कुराको यो प्रमाण होइन र? प्रष्ट छ। राष्ट्रपतिको अपमान मात्र होइन, यो पद्धतिको अपमान गरिरहेछ, यो पद्धतिको धज्जी उडाइरहेछन्। अहिले तपाईँ राष्ट्रिय एकता अभियानका प्रवक्ता समेत रहनुभएका अधिवक्ता र पत्रकार पनि निमकान्त पाण्डे हुनुहुन्छ। यहाँलाई स्वागत छ। धन्यवाद। अब जुन ढङ्गले राष्ट्रिय राजनीतिका परिदृश्यहरू अगाडि बढ्दैछन्, धेरै कुराहरू छन् र एउटा नागरिकता विधेयकको विषय पनि साह्रै पेचिलो ढङ्गले लामो समयदेखि किचलोको रूपमा रहिरहेको छ र अहिले दोस्रो पटक पारित भएर जाँदा पनि राष्ट्रपतिले आज हामी कुराकानी गर्दाका बखतसम्म प्रमाणीकरण गर्नुभएको छैन। कस्तो अब तपाईँले यो विषयमा लामो समयदेखि अध्ययन पनि गर्नुभएको र जानकार पनि भएको हिसाबमा कसरी हेर्दै हुनुहुन्छ जसरी घटनाक्रम विकास हुँदैछ यसलाई? नागरिकता विधेयकलाई राष्ट्रपतिले जुन ढङ्गबाट संसदमा फिर्ता पठाउनु भएको थियो, पुनर्विचार गर भनेर अझ सन्देशसहित यो विषयमा पुनर्विचार गरियोस् भनेर दिनुभएको थियो। त्यो संसदमा रहेका राजनीतिक दलका नेताहरूले त्यसलाई इगोको रूपमा लिनुभयो जस्तो लाग्छ मलाई। त्यसरी इगोको रूपमा लिनु हुँदैन थियो। पहिला त्यहाँबाट बिग्रेको छ श्रृङ्खला हेर्दाखेरि राष्ट्रपतिले पठाएपछि। सर्वप्रथम त नागरिकता विधेयकमा कति गलत प्रावधानहरू समेटियो यो महत्त्वपूर्ण पक्ष हो कि वास्तवमै सही छन् त प्रावधानहरू नागरिकता विधेयकमा? हामी कहीँ चुकेका छौँ कि छैनौँ? संसदले अथवा प्रतिनिधि सभाले, राष्ट्रिय सभाले नागरिकता विधेयकलाई कति गहिराइमा पुगेर अध्ययन गर्यो? राष्ट्रिय हितमा छ कि छैन? नेपाली नागरिकहरूले नागरिकता प्राप्त गर्नबाट नेपालको ऐन, नेपालको संविधानले कहीँ अवरोध गरेको थियो र यो नयाँ प्रावधान थप्नु पर्यो हामीले? यो सबभन्दा महत्त्वपूर्ण पक्ष हो। यो कसको निम्ति गरियो? नेपाली जनताको निम्ति गरियो अथवा नेपालभन्दा बाहिरका नागरिकहरूलाई नेपाली नागरिक बनाउनको निम्ति गरियो? सबभन्दा महत्त्वपूर्ण पक्ष यो जगजाहेर छ। नेपालको संविधानले, नेपालको कानुनले, नेपालको कुनै पनि नागरिकता सम्बन्धी नीतिले, ऐनले नेपाली नागरिकहरूलाई नागरिकता प्राप्त गर्नबाट कहीँ पनि रोकेको थिएन। 10औं लाख मान्छेहरू अनागरिक भएर बाँच्नु पर्ने पीडा छ रे, त्यसकारणले आयो नि अहिलेको यो विधेयक त। यो समस्या समाधान गर्नका लागि आयो। किन आयो त भनेपछि हाम्रो देशको अङ्गीकृत नागरिकता सम्बन्धी गलत प्रावधानले गर्दा अङ्गीकृत नागरिक यस्तालाई हामीले बनायौँ जो व्यापार व्यवसायको निम्ति केही वर्ष आएर बसोबास गरे, उनीलाई अङ्गीकृत नागरिकता दियौँ हामीले। जो अन्य कुनै पेसाको निम्ति आए, उनीहरूलाई अङ्गीकृत नागरिकता दियौँ हामीले। विदेशी नारीहरू जसले नेपालमा नेपाली पुरुषसँग आएर बिहा गरे, उनीहरूलाई अङ्गीकृत नागरिक बनायौँ हामीले। यिनीबाट जन्मिएका सन्तानहरूले
अङ्गीकृतका सन्तानले अङ्गीकृतकै नागरिकता लिने वा वंशजको नागरिकता लिने यो विवाद भयो। वंशजकै नागरिकता दिनको निम्ति ल्याइयो यो। थप विवाहित विदेशी बुहारीलाई तत्कालै विवाह गरे लगत्तै नागरिकता दिने कि छिमेकी देशहरूले राखे जस्तै प्रावधान जस्तो यो समान हैसियतमा राखेर भारतले कति वर्ष हामीलाई अवधि तोक्या छ, 33 वर्ष भारतीय महिलाहरूलाई, बाङ्लादेशले कति वर्ष तोक्या छ, 33 वर्ष बाङ्लादेशी महिलाहरूलाई, चीनले कति वर्ष तोक्या छ, 33 वर्ष चिनिया महिलाहरूलाई, त्यो प्रावधानलाई टेकेर पनि हामी अगाडि जान सक्थ्यौँ। यी विभिन्न किसिमका प्रावधानहरूका अतिरिक्त अरू विभिन्न लावारिस स्वावारिस यताउति अब भान्जा भान्जी कसलाई नागरिकता उपलब्ध गराउने जो नीति लियो, त्यो त समग्रमा हेर्दाखेरि साह्रै खुकुलो नीति नागरिकताका सन्दर्भमा हामीले लिएका छौँ। त्यही अनुसारको विधेयक पनि बनेको छ। यो खुकुलो नीतिले देशलाई असफलतातर्फ लैजान्छ, देशलाई नोक्सान पुर्याउँछ भनेर राष्ट्रपतिबाट अध्ययनको लागि पुनर्विचार गर भनेर सन्देशसहित फिर्ता पठाउनु भयो राष्ट्रपतिले। यो विषयमा पुनर्विचार गरियोस् भनेर पठाइसकेपछि गणतन्त्रको सिम्बोलिक के हो, गणतन्त्रको सबभन्दा महत्त्वपूर्ण सिम्बोल के हो? राष्ट्रपति होइन र जनताका छोराछोरी निर्वाचित भएर राष्ट्राध्यक्ष बन्न पाउने व्यवस्था गणतन्त्र हो। त्यो गणतन्त्रको सबैभन्दा महत्त्वपूर्ण पक्ष नै राष्ट्रपति हो। राष्ट्रपतिले बुँदा समेत तोकेर पुनर्विचार गरियोस् भनेर अनुरोधसहित त्यो सन्देश होइन, प्रतिनिधि सभाप्रति संसदप्रति अनुरोध हो। राजनीतिक दलहरूलाई राष्ट्रपतिले गरेको अनुरोध हो त्यो। म राष्ट्रप्रति गम्भीर छु, म संविधानप्रति गम्भीर छु, संविधान म अक्षरशः पालना होस् भन्ने पक्षमा छु। राष्ट्रपतिले गर्न खोजेको त त्यो देखिन्छ नि त। त्यसबाट त्यसलाई फेरि हुबहु फिर्ता पठाएर खाए खा नखाए घिच, तैँले पठाएका सन्देशहरू ल भनेर राष्ट्रपतिलाई लोप्पा खुवा जस्तो गरेर एउटा इगोको भावना लिएर, प्रतिशोधको भावना लिएर त अझ भएन भने सडकमा पुतला जलाउने खालका गतिविधिहरू गरेर राष्ट्रपतिलाई अपमान गर्दाखेरि गणतन्त्र अपमानित हुन्छ, लोकतन्त्र अपमानित हुन्छ, अहिलेको सिस्टम अपमानित हुन्छ, सिस्टम स्खलित हुन्छ, सिस्टम अलोकप्रिय हुन्छ, यो सिस्टमप्रति जनताको अविश्वास पैदा हुन्छ भन्ने कुरातर्फ कसले ध्यान दिने? सत्तारूढ पार्टी, त्यो पनि प्रधानमन्त्री भएको पार्टी नेपाली काङ्ग्रेसका कार्यकर्ताहरू आज सडकमा राष्ट्रपतिको पुतला जलाएका छन् कारण नागरिकता विधेयक प्रमाणीकरण नगरेको भनेर। के हो यो भने? के हो, के देखिन्छ, के बुझिन्छ यी विषयहरू? अहिलेको यो सिस्टमप्रति राष्ट्रपतिको सम्मान कसले सिर्जना गर्नुपर्ने? सत्ताले, सरकारले। राष्ट्रपतिले गरेको काम बेठिक छ भने कहाँनेर छ? के बेठिक भयो? संविधानमा टेकेर उहाँले पुनर्विचार गर भनेर भन्न पाउने संवैधानिक प्रावधान छ भने त्यो प्रावधान अनुसार सांसदहरू चल्नु परेन, सरकार चल्नु परेन? यो सरासर गलत काम गरेका छन्। यसले गर्दाखेरि यो सिस्टममाथि नै प्रश्न उठिरहेछ। सिस्टममाथि प्रश्न उठाउने काम कसले गर्यो त? सांसदहरूले गरे। अझ म अगाडि बढेर के पनि भन्छु भनेपछि देशमा चुनाव घोषणा भइसकेको छ, संसदको चुनाव घोषणा भइसकेको अवस्था छ। संसदको चुनाव घोषणा भइसकेपछि स्वाभाविक रूपमा चालु रहेको संसद आयु सकियो, त्यसको सरकार काम संसद काम चलाउ भयो। चुनावको घोषणा भएपछि स्वाभाविक रूपमा काम चलाउ भएन। संविधानले विघटन गर्न पाएन। संविधानले केही तिथिमिति के तोक्या छ, त्यसकारण विघटन गर्न आज भोलि कहिले चाहिँ अब 1-2 दिनमा विघटन पनि हुने प्रावधान संविधानले पनि दिएको छ। असोज 2 गतेबाट हुने भयो, कम्तीमा समानुपातिकको बन्द सूची बुझेपछि कुरा पनि आयो। विघटनतिर जाँदैछ, त्यो संवैधानिक प्रावधान भयो। संवैधानिक प्रावधान कसले बनायो? हामीले नै बनायौँ, अथवा अहिले सत्तासीन राजनीतिक दलहरूको महत्त्वपूर्ण भूमिका छ त्यहाँ। तपाईहरूले नै बनाउनु भएको हो। तपाईहरूले यो संवैधानिक प्रावधान बनाउँदाखेरि
संसदको निर्वाचनको घोषणा भइसकेपछि, प्रतिनिधि सभाको निर्वाचनको घोषणा भइसकेपछि स्वाभाविक रूपमा संसद विघटन हुन्छ, संसद अमान्य हुन्छ, संसदको बैठक बस्नु हुँदैन, संसदले महत्त्वपूर्ण निर्णय गर्नु हुँदैन भनेर व्यवस्था किन गर्नु भएन? तपाईहरूले गरेको गल्तीको कारण के यो देशले सजाय भोग्न पर्ने, नेपालका जनताले सजाय भोग्न पर्ने, यो देशको अस्तित्व नै समाप्त गर्नुपर्ने तपाईँहरूको संवैधानिक त्रुटिबाट? तपाईँहरूले संविधान सभाबाट संविधान बनाउनु भयो। त्यो संविधान त्रुटिपूर्ण संविधान किन बनाउनु भयो तपाईँहरूले? तपाईँहरू अपराधी हुनुहुन्न, तपाईँहरू राष्ट्रघाती हुनुहुन्न, तपाईँहरू भ्रष्ट हुनुहुन्न। यो संविधान बनाउँदाखेरि राष्ट्रिय हितमा तपाईँहरूले सोच्नु भएन भन्ने कुराको यो प्रमाण होइन र? प्रश्न छ। त्यसले गर्दा राजनीतिक दलका नेताहरूले भने तपाईँले भनेको राष्ट्रपतिको सरासर अपमान गर्यो अहिलेको सत्ताले, अहिलेको सरकारले राष्ट्रपतिको अपमान गर्यो। सरासर जो सत्तासीन दलका कार्यकर्ताहरू आज राष्ट्रपतिको पुतला जलाउँदैछन्, सडकमा पुतला जलाउँदैछन्। म त अझ के भन्छु भने राष्ट्रपतिको अपमान मात्र होइन, यो पद्धतिको अपमान गरिरहेछ, यो पद्धतिको धज्जी उडाइरहेछन् अहिले। कि शेरबहादुर देउवाको चाहना बिना या उनको निर्देशन बिना आज उनका कार्यकर्ताहरू सडकमा राष्ट्रपतिको पुतला लिएर छन् के प्रश्न त गम्भीर रूपमा आउँछ। यो यसको नैतिक प्रश्न शेरबहादुर देउवामाथि उठ्छ। शेरबहादुर देउवाको विरोध गर्नु पर्यो नि त सडकबाट, शेरबहादुर देउवाको पनि पुतला जलाउनु पर्यो। त्यसो भएपछि त्यसपछि शेरबहादुर देउवाकै निर्देशनमा नेविसङ्घका कार्यकर्ताहरू सडकमा छन् आज राष्ट्रपतिको पुतला जलाउँछन्। यही हो बुझ्ने प्रश्न छ बुझाइ। त्यो भए पनि नभए पनि यसको जवाफदेहिता, यसको जिम्मेवारी शेरबहादुर देउवा कहाँ जान्छ त्यसो भए? जस्तो राष्ट्रपतिले दोस्रो पटक चाहिँ किन प्रमाणीकरण नगरेको भन्ने प्रश्न हो कि पहिलो पटक त संविधान अनुसार उहाँले फिर्ता पठाइदिनु भयो, एकपटक सन्देशै फिर्ता पठाउन पाउने उहाँसँग अधिकार थियो। तर दोस्रो पटक पनि उहाँले प्रमाणीकरण नगरेपछि उहाँहरू सडकमा आउनुभयो। यो त फेरि राष्ट्रपतिले पनि ओभर एक्टिभिजम देखाइरहनु भएको छ भन्ने कोणबाट पनि कतिपय चर्चा गर्दैछन्। त्यसो होइन र विषय? संविधानमा भएको व्यवस्थालाई मात्र हेर्ने हो भने ओभर एक्टिभिटी देखिन्छ, संविधानभन्दा बाहिरको एक्टिभिटी भयो। अब पक्कै पनि यदि कति दिन भयो, 15 दिन पुग्यो र पुगेको त छैन, 3-4 दिन यस्तै भयो, तर प्रमाणीकरण गर्नुभएको छैन। सायद गर्ने छाँटकाँट पनि देखाइरहनु भएको छैन भन्छ। गर्ने छाँटकाँट छैन। मलाई लाग्छ उहाँले संविधान मातहतमा चल्ने हो भने प्रमाणीकरण गर्नुको विकल्प छैन। संविधान अनुसार प्रमाणीकरण गर्नुको विकल्प छैन हैन, गर्नै पर्छ। तर संविधान ठुलो हो कि जनता ठुलो हो, जनताको भावना ठुलो हो? संविधान ठुलो हो कि राष्ट्रियता ठुलो हो? संविधान ठुलो हो कि राष्ट्र ठुलो हो? यो नागरिकता विधेयकले राष्ट्रियतामा सङ्कट ल्याउँछ कि ल्याउँदैन? राष्ट्रियताको संरक्षकको हैसियतमा राष्ट्रपतिले आफूलाई राख्न पर्छ कि पर्दैन? धेरै प्रश्नहरू राष्ट्रपतिका अगाडि आइपुगेका छन्। संविधान ठुलो हो पक्कै पनि। राष्ट्रपतिले पुनर्विचार गर्नुहोस् माननीय सांसदहरू भनेर सम्मानजनक तरिकाले यी बुँदाहरूमा तत्तत बुँदाहरूमा तपाईँहरूले पुनर्विचार गर्नुहोस् भनेर पठाइसकेपछि त्यसमा पुनर्विचार गरेर कमसे कम छलफल चलाएर राष्ट्रपतिबाट आएका कतिवटा बुँदा 16वटा कतिवटा 15वटा बुँदामा उहाँले पठाउनु भयो। ती प्रत्येक बुँदामा राष्ट्रपतिबाट आएको यो बुँदामा के हो? 1 नम्बर बुँदा जस्ताको त्यस्तै पास। 2 नम्बर बुँदामा छलफल चलाए भयो हुन्थ्यो, 2 नम्बर बुँदा पनि जस्ताको त्यस्तै पास। त्यसै गरिकन 16 नम्बर बुँदासम्म छलफल चलाएर कुनै बुँदामा संशोधन गर्ने अवस्था यदि सांसदहरूबाट विचार आउने क्रममा संशोधन गर्नुपर्ने अवस्था देखियो भने संशोधन गरिदिए के बिग्रिन्थ्यो? राष्ट्रपतिको सम्मानै हुन्थ्यो, देशको हितमै हुन्थ्यो। ती सबै कुराहरू त भए संसदले के निर्णय गर्यो भने राष्ट्रपतिले पठाएको कुरामा हामी पुनर्विचार गर्दैनौँ भन्ने पुनर्विचार गर्यो क्या। म त्यही नै आउँदैछु, गयो म तपाईँको प्रश्नमा आउँदैछु। त्यो गरिदिएको भए राष्ट्रपतिको पनि सम्मान हुन्थ्यो, गणतन्त्रको खुट्टो अलिकति बलियो हुन्थ्यो, लोकतन्त्रको खुट्टो अलिकति बलियो हुन्थ्यो, राष्ट्रियताको जग अलिकति बलियो बन्थ्यो, राष्ट्रिय स्वाधीनताको शिर अलि ठाडो हुन्थ्यो, नेताहरूप्रति पनि ओहो
गरे है त नेताहरूले। संसद त साँच्चै भन्दा खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने थलो होइन रहेछ। यो त साँच्चै भन्दा खसीको टाउको देखाएर खसीकै मासु बेच्ने थलो पो रहेछ। जनताका समस्याहरू, देशका समस्याहरू सम्बोधन गर्ने, छलफल गर्ने, निर्णय लिने थलो रहेछ भन्ने सन्देश दिए है नेताजीहरूले भन्ने सन्देश त जान्थ्यो नि त। खोइ त के दिए? राष्ट्रपति, यस्ता भुसुना राष्ट्रपतिलाई हामीले टेर्ने। जब संविधानले दिएको अधिकार प्रयोग गरेर राष्ट्रपतिले सम्मानजनक तरिकाले संसदमा पठाइसकेको विधेयकलाई संविधानकै उल्लङ्घन हुने गरी जस्ताको तस्तै फिर्ता पठाइन्छ भने राष्ट्रपतिले पनि तिमीले संविधानलाई मिचेर अगाडि बढ्न मिल्ने, मैले चाहिँ संविधानको अक्षरशः पालना गर्नै पर्ने भन्ने भावना पनि जाग्न सक्छ। जस्तो तपाईँ एकजना अधिवक्ता पनि भएको हिसाबमा के राष्ट्रपतिले नागरिकता विधेयक फेरि प्रमाणीकरण गर्नुहुन्न भन्ने सुझाव तपाईँले दिँदै हुनुहुन्छ राष्ट्रपतिलाई अहिले? होइन, मैले त यो विधेयक सकेसम्म त संसदले पास गरेर पठाउनै हुँदैन थियो। गइसक्यो राष्ट्रपतिको लगिसके। सांसदहरूले गलत काम गरेका छन्। राजनीतिक सत्ता गठबन्धन दलका नेताहरूले गलत काम गरेका छन्। यो गर्नै नहुने काम गरे। त्यसपछि राष्ट्रपतिले गर्न पर्ने काम गर्नुभयो, गर्नै पर्ने काम गर्नुभयो, राष्ट्रिय हितमा काम गर्नुभएको छ उहाँले। जुन जुन बुँदाहरूलाई टेकेर उहाँले चाहिँ फेरि छलफल गरेर अलिकति केही परिमार्जन गरेर पठाऊ भनेर भन्नुभएको थियो, त्यो पालना नगर्नु सरासर सरकारको बदमासी हो, सांसदहरूको बदमासी हो। कुन सांसदको बदमासी हो फेरि? म्याद गुज्रिसकेका, अधिकार नभएका सांसदहरूले तथाकथित संविधान बनाए। संविधानमा उनीहरूले गल्ती गरे, घोषणा भइसकेपछि स्वाभाविक रूपमा गएन भने संसदको आयु या त चुनाव पछाडि पनि राख्ने भन्ने कुरा थियो। धन्न अहिले ब्याक भए, असो 2 गतेबाट जाने बल्ल बल्ल सहमत भए, त्यो पनि धेरै विरोध भए पछाडि। चुनाव पछि पनि यो संसद राख्ने कुरा थियो। तपाईँ एउटा भोलि तपाईँको एउटा के भने अहिले प्रतिपक्षीको हैसियतले नेकपा एमाले यो घटनाक्रमको विरोध गरिरहेछ। नागरिकता विधेयक प्रकरणमा पनि राष्ट्रपतिका कदमको पक्षमा वकालत गरिरहेछ उसले। भोलि यही अवस्थामा नेपाली काङ्ग्रेस अथवा माओवादी केन्द्र अथवा सत्ता गठबन्धन दलका अहिलेका नेताहरूको हैसियत प्रमुख प्रतिपक्षमा हुने हो भने उहाँहरूले पनि यही गर्नुहुन्छ अहिले जो नेकपा एमाले गरिरहेछ। यहाँ के भयो भनेदेखि सत्ताको कमजोरी देखाउने मात्रै काम भयो। अहिले नेकपा एमाले यदि सरकारमा भइदिएको भए नेकपा एमाले पनि अहिले त्यही गर्थ्यो। अहिले सत्ता गठबन्धनले जे गरिरहेको छ यो नागरिकता प्रकरणमा नेकपा एमाले पनि यो विदेशी बुहारीको हकमा बाहेक नागरिकता विधेयकमा समेटिएका अहिले जति पनि प्रावधान छन् यी सबै प्रावधान त नेकपा एमालेका पनि हुन् नि त। एमालेको अरू कुरामा विरोध छैन, खालि वैवाहिक अङ्गीकृतका लागि 7 वर्ष हुनुपर्छ भन्ने विषय मात्रै छ। अनि ठ्याक्कै अब तपाईँको सुझाव चाहिँ राष्ट्रपतिसँग के छ त अब विकल्प? अब तपाईँले भन्नुभयो तपाईँ एकजना अधिवक्ता पनि, संविधान हेर्ने हो भने प्रमाणीकरण गर्नुको विकल्प राष्ट्रपतिसँग छैन। तर जुन ढङ्गका गतिविधि उहाँले गर्नु भइरहेछ, अलिकति बढी एक्टिभ जस्तो देखिन्छ उहाँको रोल, यसले त गर्दै हुनुहुन्न भन्नेको जस्तो सिन पनि देखा पर्दछ। तपाईँको सुझाव के हुन्छ राष्ट्रपतिलाई? अब के गर्ने त राष्ट्रपतिले? के छ विकल्प? अब त्यहाँ मैले त एउटा मात्रै विकल्प के देख्छु भने राष्ट्रपतिको अधिकार कहाँ पुगेछ भने संविधान सम्मत ढङ्गले जाने वा संविधानलाई अलिकति बाइपास गरेर जनभावना अनुसार जाने। संवैधानिक प्रावधान नै जनभावना अनुकूल भएन कि? खोइ त। राष्ट्रपतिको अनादर गर्न पाउने सरकारले, संसदले ठ्याक्कै मूर्त कुरा गर्दा के गर्ने त राष्ट्रपतिले? त्यो सबै कुरा बुझ्यो, जनभावना अनुसार पनि छैन अरे। तर संविधानले त त्यो जनभावना कहाँ के छ भनेर त्यो अक्षरले त अहिले हेर्दैन। जे लेखा छ ठ्याक्कै त्यही कुरा हुन्छ होला होइन? संविधानले त राष्ट्रपतिलाई बाध्यात्मक ठाउँमा पुर्याएको छ, प्रमाणीकरण गर्नुपर्छ। अब
सरकारले र संसदले संविधानको अक्षरशः पालना गरेन, किनकि मैले त पुनर्विचार गर भनेर पठाएको हुँ। पुनर्विचार नगरेर हुबहु पठाउनु त्यो संविधानको पालना भयो कि भएन? त्यसकारण संसदले र सरकारले संविधानको पालना गर्दैन भन्दै म पनि त्यही बाटोबाट हिँड्छु भनेर राष्ट्रपतिले संविधानलाई अलिकति उछिनेर अगाडि बढ्न खोज्ने हो भने त्यो दुर्घटना त निम्तिन्छ। त्यो भने के त अलिकति उछिन्ने भने के गर्ने त? त्यसपछिको दुर्घटना हो। उहाँले शक्ति प्रयोग गर्न सक्नुहुन्छ, तर मलाई लाग्छ शक्ति प्रयोग गर्न सक्ने हैसियतमा राष्ट्रपति हुनुहुन्न। त्यसो प्रमाणीकरण गर्नुहुन्छ राष्ट्रपतिले अझ बाँकी दिनमा? बाध्यता हुन्छ उहाँलाई। मैले अलि छुच्चो शब्द प्रयोग गर्छु है त यहाँनिर। नेपालका राजनीतिक दलका नेताहरू आफूबाट गाइडेड हुनुहुन्न, देशको आवश्यकताबाट गाइडेड हुनुहुन्न, जनताको आवश्यकताबाट गाइडेड हुनुहुन्न। उहाँहरू विदेशी स्वार्थबाट गाइडेड हुनुहुन्छ। त्यो विदेशी शक्तिको दबाब राष्ट्रपति समक्ष पनि आइपुग्छ। त्यो दबाबका अगाडि राष्ट्रपति चुइक्क बोल्न सक्ने अवस्था हुने छैन। अब अन्यथा भएछ भनेदेखि अब त्यो ठ्याक्कै तपाईँले दिँदाखेरि सुझाव चाहिँ संविधानले बाध्य पारेछ, तपाईँले प्रमाणीकरण गर्नुपर्छ भन्ने हो कि यसो पनि गर्न सक्नुहुन्छ भनेर कि विकल्प सहितको तपाईँको त्यस्तो मत छ के यस सन्दर्भमा? विदेशीहरूको दबाबमा बस्ने कि जनतालाई लिएर अगाडि बढ्ने भन्ने कुरो राष्ट्रपतिले जनता अगाडि लिएर जाने विचार गर्नुभयो, के गर्ने त्यतिखेर? सबभन्दा राम्रो त्यही हुन्छ। प्रमाणीकरण नगर्नु नै राम्रो। किन संसदले के लछार्छ? अब उहाँलाई महाभियोग लगाउन सक्ने अवस्था छैन। संसदको आयु पनि सकिन लाग्यो। माइट इज राइटको कुरो आउँछ त्यसपछि। यदि माइट इज राइटको अवस्था त अहिले पनि देखा परिरहेको छ। प्रचण्डले भनिसके राजीनामा दिनुपर्छ, राष्ट्रपतिले यदि यो प्रमाणीकरण गर्नु भएन भने राजीनामा दिने स्थिति आउँछ, हामी अदालत गएछौँ, के गर्छौँ, यसो गर्छौँ उसो गर्छौँ भर्खर भने नि अस्ति भर्खर। अब त्यो प्रचण्ड कमरेडले पनि भन्न पर्ने अवस्था हो उहाँको लागि। त उहाँलाई पनि बाध्यता छ त्यसो भन्नुपर्ने? उहाँको लागि पनि बाध्यतै हो। सत्ता गठबन्धनमा हुनुहुन्छ उहाँ पनि। उहाँले त्यो बाहेक अरू के गर्ने त? राष्ट्रपतिले प्रमाणीकरण नगरेर राख भन्न त भएन। प्रमाणीकरण गरिनौ भने भनेर त भन्नै पर्यो नि त उहाँले त। नभनी छुट्टी छैन। सत्ता गठबन्धनको एउटा महत्त्वपूर्ण अलिक बढी खसखस चाहिँ प्रचण्डलाई देख्यो क्या यो विषयमा। अरूले खासै बोलेका छैनन्, बरु चुपचापै बसिरहेछन्। तर प्रचण्ड अलि बढी रिएक्टिभ किन भइरहेछन् भन्ने प्रश्न हो कि अहिलेको यो परिवर्तनको संवाहक म हुँ भन्ने कुरा प्रचण्डजीले बुझ्नु भएको छ। हो पनि 10 वर्षीय जनयुद्धको झड्काले नै अहिलेको यो परिवर्तन आएको हो। गणतन्त्र ल्याउन कहाँ सक्थे र अरूले? सम्भवै थिएन नि। त्यही 10 वर्षीय जनयुद्धको झड्काले हो गणतन्त्र आयो। गणतन्त्रपछि धर्मनिरपेक्षता आयो। धर्मनिरपेक्षता सँगसँगै मुलुकलाई सङ्घीयतामा लगियो। यी सबैलाई ठुलो उपलब्धि ठान्नुहुन्छ सत्ता गठबन्धन दलका नेताहरू लगायत अझ मुख्य रूपमा कमरेड प्रचण्डले। यी सबै चिजहरूलाई ठुलो उपलब्धि ठान्नुहुन्छ। तर यी उपलब्धिहरू जनताको बिचमा, जनताको पहुँचमा, जनताको घर दैलोमा पुग्न सकिरहेका छैनन् भन्नेतर्फ गम्भीर बनेर सोच्न राजनीतिक दलका नेताहरूले सकिरहनु भएको छैन। यो दोस्रो पाटो हो। त्यसलाई आफ्नो कमजोरी पनि सम्झिराख्नु भएको छ उहाँहरूले। त्यो कमजोरीलाई सच्याउने बाटोमा कसरी पुग्ने भन्नेतर्फ अझै उहाँहरूले ठम्ब्याउन सक्नु भएको छैन। त्यसकारण अब अहिलेको यो संविधानले निर्दिष्ट गरेको यो संविधान जसले बनाएका हुन्, यो संविधान बनाउनेमा कमरेड प्रचण्डको सबभन्दा ठुलो स्वामित्व छ। त्यसकारण यो संविधानको अक्षरशः पालना गराउन उहाँले बढी चासो देखाउनु स्वाभाविक हो। मैले त्यसमा अन्यथा ठान्दिनँ। तर तपाईँले भनेको यदि राष्ट्रपतिले प्रमाणीकरण नगर्दाखेरि एउटा दुर्घटनामा त जान्छ भने एउटा नयाँ परिवेशको निर्माण त पक्कै पनि होला। पक्कै पनि चुप लाएर उनीहरू पनि बस्दैनन्। महाभियोग लाउन सक्ने तपाईँले भन्नुभयो अब संसदको समयका हिसाबमा पनि सम्भावना छैन। तर अर्को एउटा आन्दोलन हुने, के गर्ने, यसले निर्वाचनलाई नै असर पर्न सक्ने यावत विषयहरू नयाँ कोर्स राजनीतिले लिन सक्दैन। र हिजो हामीले रुखमाङ्गत प्रकरण पनि हेरेकै छौँ। सबै चिज हेरेका छौँ। रुखमाङ्गत मात्रै किन हेऱ्यौँ र हामीले राजाले पनि चुनाव घोषणा गरिसकेका थिएनन् र उल्टिएकै हो। चुनावै नहुन सक्ने गरी घटनाक्रम अगाडि बढ्न सक्छ यो नागरिकता विधेयकका सम्भावना त्यता पनि त देखिरहेछ। अहिले हेर्नु सत्ता गठबन्धनमा भागभण्डा मिलिरहेको छैन।